तराई त खतम भइसकेछ काठमाडौँको मान्छेले जुन हेर्छ नि तराई यहाँ काठमाडौँबाट के खतम भइसकेछ तराई तपाईँ गएर हेर्नुहोस् तराईमा कस्तो सिचुएसन तराईमा त्यो किसानले खाद पाउँदैन मल पाउँदैन बिउ बिजन पाउँदैन बजार त कता हो कता त्यो ड्रग्स तपाईँ हेर्नुहुन्छ नि ड्रग्स तराईमा त्यो अति चरम सीमा पार छ यङ जेनेरेसनहरू सबै खतम भइसकेछ तपाईँ गएर हेर्नुहोस् बोर्डरमा फ्रीली पाइरहेछ के ड्रग्स ट्याब्लेट फ्रीली पाइरहेछ मतलब यो जति भन्नुहुन्छ जति भन्नुहुन्छ तपाईँ ब्राउन सुगरदेखि लिएर जे पनि कुरा गर्नुहोस् त्यस्तो मान्छेलाई चिन्छु म केही खाँदैन के जति बेला हामी पढ्थेँ आजभन्दा तपाईँको 5, 7, 8, 10 वर्ष पहिला हामी पढ्ने बेलामा एउटा अर्कै कल्चर थियो अहिले हेर्नुहुन्छ नि गएर तपाईँ युथ राम्रै बाँच्नै पाइरहेको छैन क्या प्रोटेस्ट एउटा मलाई जुन त्यो ट्रिगर गरिरहेको थियो नि कुरा ड्रग्स तपाईँले गएर पत्ता लगाउनुहोस् जति प्रहरीलाई सोध्नुहोस् जति मोटर चोरी हुन्छ नि जुन धान पठाउने मोटर भयो साइकल बाइक चोरी भयो त्यो सब त्यो ड्रग्स खाने बच्चाहरूले चोरी गरिरहेको छ अहिले पुरुषोत्तमजी तपाईँ आँसु पुस्दै पनि हुनुहुन्छ तपाईँको आँखामा हेर्न मलाई कठिन पनि भइरहेको छ के छ तपाईँको मनमा के भन्न अझै केही छ मनमा जुन तपाईँले भन्न खोजिराख्नु भएको छ भन्न सकिराख्नु भएको छैन के मतलब तपाईँले हेर्नु पर्यो सिचुएसन के यो काठमाडौँको मान्छेले जुन तराईलाई हेर्छ नि यो देशमा कहिले पनि पहाडी मधेसी थिएन कि म 2 महिनामा फिल गरेँ कि मैले यो देशमा इलिट भर्सेस मधेस छ के त्यो इलिट भनेको को त्यो इलिट भनेको मधेसीमा पनि इलिट छ नि त्यो पनि आफ्नै मधेसीलाई हेर्छ के त्यो इलिट भनेको शासन सत्तामा पहुँच भएकाहरू हालिमुहाली गरेकाहरू सबै जोसँग सम्पत्ति पनि छ त्यही दलित इलिटलाई हेर्नुहोस् न त्यो अर्को दलितलाई हेपिरा हुन्छ कि हेपिरा हुन्छ नि हेप छ कि अहिले हेरेको मैले हो त्यही पहाडको मान्छे पनि आफ्नै पहाडीलाई हेप्छ के त्यही पहाडको इलिट वर्गले अरू पहाडीलाई हेप्छ यसैको विरुद्धमा हो नि तपाईहरुले आन्दोलन हो यो काठमाडौँ बाद भर्सेस रेस्ट अफ हो के काठमाडौँ बाद भर्सेस सुदूरपश्चिम हो के काठमाडौँ बाद भर्सेस मधेस हो के ओके तपाईले कहाँनिर कनेक्ट गर्नुभयो भने यो आन्दोलनमा अधिकांश सहभागीहरू मधेसबाट र सुदूरपश्चिमतिरको सुदूरपश्चिम कर्णालीबाट आएका थिए र उनीहरूको सरकार भन्ने बेलामा वा डायलग्सहरुमा उनीहरूको प्रतिनिधित्व कम भयो जबकि अस्पतालमा अहिले पनि उपचार गरिरहेका धेरै जना घाइतेहरू प्रतिनिधित्व छँदै छैन के कम के भयो मधेस सुदूरपश्चिम कर्णाली डायलगमा प्रतिनिधित्व छैन सरकार भन्दाखेरि पनि यसमा प्रतिनिधित्व छैन शहादत बलिदानी त्याग सडकमा उनीहरूको संघर्ष सबभन्दा यो प्रदेशका युवाहरूको छ त्यो देखिएन त्यो कसैले देखेन सत्ताले देखेन शक्तिमा उनीहरूले देखेनन् यो गभर्नमेन्ट चेन्जको लागि बनेथ्यो नि तर चेन्ज देखिएन क्या त्यही पुरानी सिस्टम चलिरहेछ यो गभर्नमेन्ट चेन्जको लागि बनेथ्यो नि तर चेन्ज देखिएन क्या त्यही पुरानी सिस्टम चलिरहेछ काठमाडौँ बाद जो भन्छु नि हामी काठमाडौँ बाद के म योभन्दा पहिला काठमाडौँ पढेको पनि होइन म तराईमा पढेर त्यही पढाएँ म सेकेन्डचोटि जब आएँ नि फर्स्टचोटि आएछ मलाई त्यस्तो केही लागिरहेको थिएन ठुल्ठुलो मान्छेसँग कुरा हुन्थ्यो त त्यस्तो फिल हुन्थेन अहिले जुन यो जब म हेरिरहेको छु नि यो जुन स्ट्रक्चर एउटा बनेछ नि त्यो त बडा खतरनाक स्ट्रक्चर छ कि मान्छेले मलाई भन्थ्यो नि कि धेरै हेप छ तर काठमाडौँमा मान्छेले अनि मैले कहाँ यसरी थोरै भन्न सक्छ कसैले कि त यो हो त यो हो यहाँ आए नि साइलेन्टली पनि मान्छे भन्छ के तपाईले स्ट्रक्चर भने के हो कस्तो बनेको छ त्यो साइलेन्टली पनि तपाईले मान्छेले किनारा गर्न खोज्छ के यो म अगाडि किन बढिहालोस् भनेर त्यस्तो पनि यहाँ सोचको मान्छेहरू छ तपाई कसैलाई छेक्न सक्नु हुँदैन के 2 मिनेटको लागि तपाई छेक्न सक्नुहुन्छ भूगोलका आधारमा तपाई कुन समुदायको प्रतिनिधित्व गर्नुहुन्छ भन्ने आधारमा हजुर विचारका आधारमा पनि कतै कतै होला त्यसका आधारमा किनारीकृत गर्नेहरू हजुर सक्रिय छन् जसले तपाईलाई पनि किनारामा राख्यो र अरु धेरैलाई किनारामा राख्यो हजुर म त कति ठाउँमा बनाउँदैन पनि हेले के जिन्जी अभियन्ता लेखे हुन्छ त्यहाँ के तपाईसँग त म नियमित सम्पर्कमा छु हजुर यो संवाद गर्ने अवसर जुर्यो हजुर
भनेपछि तपाईँले सुरुमा एउटा कविता सुनाउनु भएको थियो, मलाई पनि एउटा सानो कविता सुनाउने अवसर दिनुहोस्। म पनि अलिअलि कविता लेख्छु। हजुर। मैले लेखेको कविता शालिक शीर्षकको कवितामा मैले भनेको छु, लेखेको छु, मान्छेलाई भगवान बनाउनु छ भने सबभन्दा पहिला उसको शालिक बनाउनुपर्छ, तर सत्ता पलट हुँदा पहिलो खतरा शालिकलाई नै हुन्छ, किनभने हरेक सत्ताको आफ्नै भगवान हुन्छ। हजुर। ड्राई नै दिनु। फाइन। तेरा पनि ठिक छ। मैले अर्कै भाषामा अरूलाई पनि सोधेको छु, यो सरकार कसको हो भनेर। तपाईँ अहिले आँसुमा हुनुहुन्छ, यो आँसु बगाइरहँदा यो प्रश्नको जवाब दिन कति सजिलो हुन्छ कति कठिन हुन्छ म भन्न सक्दिनँ, र सजिलै यति आँसु बग्दैन भन्ने पनि मलाई थाहा छ। दुईटा प्रश्न, एउटा यो सरकार कसको हो, अर्को तपाईँको मनमा के छ? सरकारलाई हाम्रो पूर्ण समर्थन छ, त्योमा कुनै त्यो आपत्ति या विरोध पनि छैन। पूर्ण समर्थन हो। जेनजीकै सरकार हो, तपाईँहरू जुन बुझिराख्नु छ त्यही हो, जेनजीकै सरकार हो, जेनजीले नै चुनेको छ, जेनजीले नै चुनेको सरकार हो। योमा हामी डिनाइ पनि गर्न सक्दैनौँ र यो उचित पनि छैन। यदि यो बेलामा यो कुरा भन्यो भने जेनजीकै सरकार हो र जेनजीकै प्रधानमन्त्री पनि हुनुहुन्छ। जेनजीको प्रधानमन्त्री भन्दा पनि ओलीजीको पनि प्रधानमन्त्री हुनुहुन्छ, देवाजीको पनि प्रधानमन्त्री हुनुहुन्छ, प्रचण्डजीको पनि हुनुहुन्छ। उहाँहरू सोचिराख्नु भएको छ नि, उहाँहरू भन्नुहुन्छ यो प्रधानमन्त्री यो त्यो धेरै कुराहरू भन्नुहुन्छ। यो सम्पूर्ण नेपालीको प्रधानमन्त्री हो, जस्तै राष्ट्रपति चाहिँ सम्पूर्ण देशको हो, त्यस्तै प्रधानमन्त्रीजी पनि सम्पूर्ण देशको हो र हामीले बनाएको सरकार हो यो। लाउड एन्ड क्लियर, लाउड एन्ड क्लियर, प्रष्ट। र उहाँहरू एकदम ठुलो कुरा गर्नुहुन्छ, सुप्रिम कोर्टमा जानुहुन्छ, पिटिसन दिनुहुन्छ, पिआइएल फाइल गर्नुहुन्छ, संसद पुनर्गठन गर्नु चाहनुहुन्छ, त्यो सपना नै रहन्छ कि उहाँहरू यस्तो गर्न चाहनुहुन्छ भने ठुलो विद्रोह हुन्छ। फेरि उहाँहरूले यो पनि नबिर्सियोस् कि खत्तम